मुस्ताङको नेपाल चीन सीमा क्षेत्रका दुई गाउँपालिकाका बासिन्दालाई प्रस्थान प्रवेश अनुमति पत्र वितरण थालिएको छ। चीनको सिमानामा रहेका लोमाथाङ र लोकेघर दामोदर कुण्ड गाउँपालिकाका बासिन्दालाई चीन प्रस्थान प्रवेश अनुमति पत्र वितरण गर्न शुरू गरिएको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले स्थानीय तहको सिफारिशका आधारमा इलाका प्रशासन कार्यालय लोमाङथाङमा खटिएका प्रशासनका कर्मचारीले चीन प्रस्थान प्रवेश अनुमति पत्रको आवेदन संकलन गरेको जानकारी दिए। देखि आवेदन संकलन भइरहेको छ। उनले भने इलाका र जिल्ला प्रशासन कार्यालयमा अधिकृत स्तरका अन्य कर्मचारी नभएकाले म आफै लोमाङथाङ पुगेर अनुमति पत्रमा हस्ताक्षर गर्ने तयारी गरेको छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणका क्रममा चीनले कोरोला लगायत नेपालका 14 व्यापारिक नाका खुलाउन तयार रहेको जनाएको थियो। कोरोला नाका सञ्चालनको तयारी भएसँगै सीमा क्षेत्रका बासिन्दालाई प्रवेश अनुमति पत्र वितरण गर्ने प्रक्रिया अघि बढाइएको हो। प्रवेश पास भएका नागरिक जुनसुकै समयमा पनि चीन जाने र आउने सुविधा पाउनेछन्। बोर्डर पास वितरणका लागि तीन कर्मचारीलाई सोमबार इलाका प्रशासन कार्यालय लोमाङथाङ पठाइएको थियो। नाका खोल्ने निर्णय भए पनि मिति तय भइसकेको छैन। प्रज्ञ पन्तले भने चीनीय सुरक्षा अधिकारीसँग बैठक र गृह मन्त्रालयसँग समन्वय गरेर जति सक्दो छिटो नाका सञ्चालन गर्ने तयारीमा छौं। कोरोना महामारी शुरू भएपछि कोरोला नाकामा हरेक वर्षको दुई पटक सञ्चालन हुँदै आएको अन्तर्देशीय व्यापार मेला विक्रमसम्म 2076 भएको थिएन। दशैं अघि नै व्यापार मेला आयोजना गर्ने मुस्ताङका सुरक्षा अधिकारी र जनप्रतिनिधिले पहल गरेका छन्। यही असोज 3 गते चिनिया दूतावासले पठाएको कूटनीतिक नोट गृह मन्त्रालयले मुस्ताङ प्रशासनलाई पठाएर नाका खोल्ने तयारी गर्न भनेको छ। प्रमुख जिल्ला अधिकारी पन्तले केही दिनमा नेपाल र चीनका अधिकारी बीच बैठक बस्ने तयारी भएको बताए। सन् 1960 दशकमा चीनमा तिब्बत गाभिएपछि तिब्बतका खाम्पाहरू नेपाली भूमिको प्रयोग गरेर विद्रोहमा उत्रिएका थिए। सोही विद्रोहका कारण विक्रमसम्म 2032 कोरोला नाका आवत जावतमा कडाई गरिएको थियो। 2058 रोकटोक नरहेको सीमा 2059 चीनले तारबार गरेर मेला बाहेको अवधिमा बन्द गर्दै आएको छ। नाका सञ्चालन भएपछि मुस्ताङका बासिन्दालाई दैनिक उपभोग्य निर्माण सामग्री लत्ता कपडा लगायत सामग्री सस्तोमा आयात गर्न अपेक्षा गरेका छन्। यसै गरी पश्मिना जडीबुटी निकास गर्न सकिने लोमाङथाङ गाउँपालिका 5 का वडाध्यक्ष ढुडुके विष्टले बताए।